नेपाल दर्पणमा साथी सुजता सुनुवारसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। घर घरमा घटस्थापनासँगै आजदेखि दशैं सुरु। दशैं मनाउन स्वदेश फर्कनेहरूको त्रिभुवन विमानस्थलमा चहल पहल। आकाश देखेको यहाँ आएर होला र अहिले एकदम पिन्जडामा बसेको सुगा निक्लिएर उडे जस्तो भइरहेछ। कोरोनाका सक्रिय संक्रमितको संख्या 15,000मा झर्यो। अहिलेसम्म 64,30,000 जनाले पूर्ण मात्रा खोप लगाए। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 3.9% रहने विश्व बैंकको प्रक्षेपण। रेमिट्यान्स र पर्यटन क्षेत्र सुधार मुख्य कारण। साहित्यतर्फको नोबेल पुरस्कार उपन्यासकार अब्दुल रजक गुर्नाहालाई शरणार्थीको अवस्थालाई करुणामय चित्रण गरेकोमा सम्मानित गरेको भनाई। र भैरहवालाई हराउँदै पोखरा इपिएल क्रिकेटको फाइनलमा। आइपिएलमा पन्जाबले चेन्नईलाई 6 विकेटले हरायो। कलकत्ता र राजस्थानको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। आजदेखि दशैं सुरु भएको छ। दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिएको छ। घटस्थापनाको सायद बिहान 11:46 रहेको थियो। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिराष्ट्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर जौँ रोप्ने अर्थात् जमरा राख्ने गरिन्छ। विजयादशमीको दिन दुर्गालाई चढाएर टीका प्रसादसँगै समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष पनि भनिन्छ। यो पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने गरिन्छ। परम्परा अनुसार काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा आजैदेखि वैदिक विधि अनुसार जमरा राखी शक्ति स्वरूपा दुर्गा देवीको पूजा आराधना सुरु हुन्छ। दुर्गा पक्ष सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनको चहल पहल बढेको छ। गोर्खा दरबारको दशैं घरमा पनि घटस्थापना गरिएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको गोर्खा दरबार पुनर्निर्माणको क्रममा रहेको र गोरखकाली मन्दिरको मर्मत भइरहेकोले परम्परा अनुसार दशैंको विधि पूरा गर्न भने समस्या भएको गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख हरिप्रसाद भुसालले बताउनुभयो। यो वर्ष गोरखकाली मन्दिरमा पनि भक्तजनको चहल पहल बढेको छ। कोरोनाको जोखिम कायमै भए पनि यसपालि शक्तिपीठहरूमा भक्तजनको भिड लागेको हो। यसैबीच महोत्तरी सहित मिथिला क्षेत्रमा नवरात्र प्रारम्भसँगै दशहरा पर्वको रमझम बढेको छ। दशहरा पर्वमा दुर्गा मेला आयोजना गरिने मैथिल परम्परा भए पनि गएको वर्ष जस्तै यसपालि पनि कोभिड-19 को संक्रमण पूर्ण नियन्त्रण नभएकोले प्रदेश नम्बर 2 का 8वटै जिल्ला प्रशासन कार्यालयले भिडभाड नगर्न र आफ्नै घर परिवेशमा पर्व मनाउन आग्रह गरेका छन्। घर घरमा घटस्थापनासँगै आजदेखि दशैं सुरु भएको छ। पोहोर कोरोनाको कारण धेरैको दशैं खल्लो भयो। यस वर्ष कोरोना संक्रमण कम भएकाले पोहोरको भन्दा दशैं उल्लासमय हुने भएको छ। दशैं मनाउन घर गाउँ फर्कनेहरूको ताती लाग्न थालिसकेको छ। विदेशबाट समेत दशैं मनाउन आउनेहरूको विमानस्थलमा चहल पहल छ। थप जानकारी सहित वेदानन्द जोशीको रिपोर्ट। यसै पनि चहल पहल हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो आज दशैंको रौनक थपिएको छ। दशैं मान्नकै लागि परदेशीहरू घर फर्किएकाले रौनक बढेको हो। परदेशबाट घरदेश आउनेहरूको अनुहारमा बेग्लै चमक देखिन्छ। दुबईबाट आउनुभएका काभ्रेका शङ्कर अधिकारी अवश्य पनि अब त्यो एकदमै राम्रो, एकदम उत्साहजनक होइन, एकदम एक्साइटमेन्ट भएको छ। किनभने वर्षको एकचोटि जसरी पनि आउने मान्छे 2.5 वर्षसम्म रोकिएर बस्दा त निकै छटपटी जस्तो होइन, आफन्तहरूलाई एकदम मिस गरेको, देशलाई मिस गरेको त्यस्तो भएको थियो। अब अहिले चाहिँ अब अवश्य पनि एकदम उत्साहजनक, एकदम राम्रो खुसी चाहिँ भएको छु म पनि। उसो त परदेशीको बिदाको टुङ्गो हुँदैन। भनेकै बेला कसैले बिदा पाउँछन्, कसैले पाउँदैनन्। धेरैको सोच हुन्छ दशैंको मौका पारेर बिदा लिने, तर दशैंकै बेला बिदा पाइने निश्चित भने हुँदैन। बल्ल तल्ल दशैं बिदा पाएर घर फर्कन पाउनेहरूको खुसीको सीमा हुँदैन।
यस्तै खुसी बोकेर साउदीबाट फर्किनु भएकी हेटौँडाकी गोमा कुमारी मोक्तानलाई घर पुग्ने हतारो छ। धेरै खुसी, धेरै रमाइलो। आफ्नो जन्मभूमिमा आउँदाखेरि धेरै खुसी छ। आफ्नो दाजुभाइ दिदीबहिनी भेट्न पाएँ, धेरै खुसी छ, रमाइलो छ। आफ्नो परिवारसँग भेट्न पाएँ, दसैँ तिहार मनाउनु आफ्नो। अब विदेशमा के दसैँ र तिहार त्यस्तै हो। अब हाम्रो त अब सधैँ काम हुन्छ होइन, सधैँ बिजी। दसैँ तिहार हाम्रो त त्यस्तो मतलब हुँदैन, त्यस्तै हो, त्यसको त्यही हो। अहिले कोरोनाको महामारीका कारण चाहेको बेला घर आउन र काममा फर्किन पनि त्यति सजिलो छैन। तर जसोतसो कम्पनीबाट बिदा मिलाएर दसैँमा घर आउनु भएको छ अर्घाखाँचीका तिलक भुषाल। यो 2 साल त हाम्रो दसैँ आयो पनि आएन पनि, किनभने हामी भित्र हामी होम क्वारेन्टाइन हो। हामी बाहिर लगभग आकाश देखेको यहाँ आएर होला र अहिले एकदम पिन्जडामा बस्यो, सुगा निक्लिएर उडे जस्तो भइरहेछ। योजना त घरमा बस्दा फ्यामिली साथमा बस्दा योजनै हुनु परेन नि, योजना भनेको त्यही नै हो। फ्यामिली साथमा भएपछि त्यसै योजना अटोमेटिकली भन्छ। बिदा नपाउने परदेशीहरूले समय मिलाएर उतै पनि दसैँ मनाउँछन्। साथीभाइसँग भेटघाट गर्छन्, होटल तथा पार्कमा गएर खानपिन नाचगान गर्दै रमाइलो गर्छन्। तर आफ्नै देशमा घर परिवार आफन्तसँगै बसेर दसैँ मनाउन र परदेशमा रमाउनमा फरक हुन्छ भन्नुहुन्छ मलेसियाबाट फर्किनु भएका काभ्रेका दिपेन्द्र लामा। दसैँ त अब कस्तो भने आफ्नो फ्यामिलीसँग साथीहरू भाइसँग बस्नु र खानु होइन, रमाइलो गर्नु भनेको मजै छुट्टै हुन्छ। विदेशमा कहाँ हुन्छ, एउटा होटलमा जाने होइन, एउटा होटलमा जाने खाने हो, सबैजना बसेको त हुँदैन, आफ्नो परिवार बसेको जस्तो हुँदैन होइन। आफूले खायो भने परिवारले के खायो त, खायो कि खाएन होइन, त्यो हुन्छ। तर नमजा चाहिँ नमजा हुन्छ होइन। अब साथीहरू त हुन्छ रमाइलो, एकछिन लागि रमाइलो हुन्छ, आफ्नो ठाउँमा गइहाल्छ होइन। त्यसपछि परिवार भएपछि होइन सँगै अलिकति खाए पनि आज त मजाले खाइयो है भन्ने त हुन्छ नि। मेरो पनि भन्नु छ। अहिले दसैँमा हुने किनमेल र पहिलेका दसैँमा हुने किनमेलमा तपाईँले पाउनु भएको फरक र बाल्यकालका तपाईँका रमाइला अनुभवसहितका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौँ। इन्दिरा पौडेल आफ्नो बाल्यकाल सम्झँदै लेख्नुहुन्छ, उबेला हाम्रो पालामा दसैँको नयाँ लुगा भनेकै स्कुलको पोसाक हुन्थ्यो। यसमा लुकेको खुसी आहा, आज सम्झँदा पनि आनन्द लाग्छ। तर अहिले विगतमा लुकेको त्यो खुसी पाइन्न, प्रतिस्पर्धात्मक किनमेल भइरहेको छ। अनिसा घिसिङ मिना आमालाई सताएको सम्झँदै लेख्नुहुन्छ, कोदो रोप्ने बेलादेखि नै दसैँमा नयाँ लुगा किनिदिनुपर्छ भनेर आमा बुवासँग घुर्की लगाइन्थ्यो। नयाँ लुगामा सर्ट र फ्रक सिलाइदिनुहुन्थ्यो। टिका थापेर पाएको 5 रुपियाँको नोटमा पनि कति हो कति माया अल्झिएको हुन्थ्यो। अझै पनि सम्झना आउँछ मेरो दसैँको दक्षिणा भन्दै साथीहरूलाई देखाउँदै हिँडेको। अहिले त घरको अवस्था र जिम्मेवारीले गर्दा के रमाइलो लाग्नु, खल्लो लाग्छ दसैँ। विपिन सापकोटा ट्विटरमा लेख्नुहुन्छ, पहिले दसैँमा पिङ खेल्ने र चङ्गा उडाउँदै नयाँ नयाँ लुगा लगाएर हिँडिन्थ्यो। अहिले भाउ छोइ नसक्नु छ। त्यसमाथि धेरै युवा साथीहरू फ्री फायर र टिकटकमा झुन्डिएको भेटिन्छ। पछिल्लो समय दसैँ रमाइलो छैन, खल्लो लाग्न थालेको छ। वासुदेव उपाध्याय ट्विटरमै लेख्नुहुन्छ, पहिलेको दसैँमा बासँग पैसा छैन, पछि आफै कमाएर चाहे जस्तै सामान किनौला भनेर चित्त बुझाइन्थ्यो। तर अहिले भने बजारको महँगीले केटाकेटीलाई मात्रै किनेर चित्त बुझाइन्छ। अनि विमल ढकाल र प्रेम प्रकाश आचार्यको उस्तै प्रतिक्रिया छ। उहाँहरू लेख्नुहुन्छ, पहिले तल्लो घर माथिल्लो घर मिलेर सरसल्लाह गरिन्थ्यो र सामान कपडा किनिन्थ्यो। अहिले त एक अर्कामा प्रतिस्पर्धा छ। पहिले आफ्नो खुसीको लागि किनिन्थ्यो, अहिले अरूलाई देखाउनको लागि किन्ने गरेका छौँ। दसैँको किनमेल धेरै फरक भएको छ। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। फेरि पनि खबरकै सिलसिला। दसैँमा आवत जावतलाई सहज बनाउन रुट पर्मिट हटाइएको छ। आजदेखि कोजाग्रत पूर्णिमासम्म सार्वजनिक गाडी जुनसुकै ठाउँमा जान सक्नेछन्। यस्तै सबैभन्दा बढी व्यस्त हुने नारायणघाटदेखि काठमाडौँसम्मको सडकमा ठूला गाडी सञ्चालनमा रोक लगाइएको छ। यसैबीच तोकिएको भन्दा बढी भाडा लिएको आरोपमा काठमाडौँमा 9 जना पक्राउ परेका छन्। काठमाडौँबाट बाहिर जाने यात्रुसँग बढी भाडा लिएको आरोपमा 9 जना बिचौलिया पक्राउ परेका ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। भिडभाडको मौका छोपी यात्रुलाई ठग्ने, तोकिएको भन्दा धेरै भाडा लिने, डबल टिकट काट्ने समूहलाई पक्राउ गर्न अनुगमन टोली परिचालन गरेको पनि प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरिएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो।
नेपाली कांग्रेसले हरेक वर्ष ठूला चाडबाडको उपलक्ष्यमा गर्ने चियापान समारोह यो वर्ष पनि नगर्ने भएको छ। हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना गर्दै आएको चियापान समारोह यसपटक नगर्ने नेपाली कांग्रेसले जनाएको छ। वर्तमान सरकारले खोपको व्यापक प्रबन्ध गरेकाले महामारीको त्रास र संक्रमण दर घट्दै गए पनि जोखिमलाई नजरअन्दाज गर्न नमिल्ने कांग्रेसले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले घर घरमा घटस्थापनासँगै आजदेखि दशैं सुरु। दशैं मनाउन स्वदेश आउनेहरूको विमानस्थलमा चहल पहल, मिथिला क्षेत्रमा दशहरा पर्वको रमझम। नेपाली कांग्रेसले यो वर्ष पनि चियापान समारोह नगर्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 15,000मा झरेको छ। आज 911 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 15,942 जनामा झरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 7,73,140 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 805 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,672 जनामा नमूना परीक्षण गर्दा 805 अर्थात 7.54% संक्रमण देखिएको हो। थपिएका सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,93,072 जना पुगेको छ। थप 8 जनाको ज्यान गएसँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,200 जना पुगेको छ। अहिले 329 जनाको आइसियू र 112 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 57,158 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 64,30,431 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यो कुल जनसंख्याको 29.6% हो। यस्तै 80,08,854 जना अर्थात 36.8% पहिलो मात्रा खोप लगाएका छन्। विश्व बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 3.9% रहने प्रक्षेपण गरेको छ। विश्व बैंकको दक्षिण एसियाली आर्थिक प्रतिवेदनले सन् 2021 जुलाईदेखि 2022 जुलाईसम्मको अवधिमा नेपालले 3.9% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरेको हो। यससँगै नेपालको आर्थिक वृद्धि दर अघिल्लो वर्षको भन्दा सुधार नहुने जनाएको विश्व बैंकले नेपालमा कोरोना विरुद्धको खोपको उपलब्धता, रेमिट्यान्स र पर्यटन क्षेत्रमा देखिएका सुधारका संकेतले आर्थिक वृद्धि दर पनि बढ्न सक्ने अनुमान गरेको हो। गएको वर्ष नेपालले जम्मा 1.8% आर्थिक वृद्धि दर हासिल गरेको विश्व बैंकको भनाइ छ। चालु आर्थिक वर्ष नेपाल सरकारले भने 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। दक्षिण एसियाली देशहरूमा यो वर्ष औसतमा 7.1% आर्थिक वृद्धि रहने विश्व बैंकको अनुमान छ। सबैभन्दा धेरै मालदिप्सको 11%, भारतको 7.5% र बंगलादेशको 6.2% को आर्थिक वृद्धि रहने विश्व बैंकको अनुमान छ। नेपाल उद्योग परिसंघले बैंक तथा वित्तीय संस्थामा तरलताको दबाव बढ्दै गएको र ब्याजदरमा समेत वृद्धि भइरहेकोमा ध्यानाकर्षण भएको जनाएको छ। तरलता र ब्याजदरमा परेको चापप्रति सरकार र नेपाल राष्ट्र बैंक चनाखो भएमा समस्या समाधान हुने तर चासो नदिएमा समस्याले जटिल रूप लिने परिसंघले जनाएको छ। समस्याको समाधानका लागि नेपाल उद्योग परिसंघले कर्जा निक्षेप अनुपात तत्काल 90% मा कायम गर्दा उत्पन्न समस्यालाई आउँदो पौष मसान्तसम्ममा 95% अनुपात कायम भए हुने तथा आउँदो असार मसान्तभित्र क्रमशः 90% सम्ममा ल्याउनुपर्ने गरी निर्देशन जारी गर्न नेपाल राष्ट्र बैंकलाई आग्रह गरेको छ। अहिले सरकारी निक्षेपको 50% मात्र कर्जा निक्षेप अनुपातमा गणना गर्न पाइने व्यवस्थालाई 100% गणना गर्न पाउने व्यवस्था गर्दा ठूलो रकम लगानी योग्य हुने र विद्यमान तरलताको समस्या समेत कम हुने परिसंघको धारणा रहेको छ। अहिले कायम रहेको विदेशी मुद्राको निक्षेप तथा कर्जालाई समेत कर्जा निक्षेप अनुपातमा गणना गर्ने प्रावधानलाई हटाउँदा बजारमा थप तरलता आउने भएकाले नयाँ व्यवस्था गर्न परिसंघले नेपाल राष्ट्र बैंक समक्ष आग्रह गरेको छ। आउँदो 2 महिनाका लागि संस्थागत निक्षेपकर्ता तथा बैंक तथा वित्तीय संस्थाहरूलाई संयमता अपनाउन परिसंघले अनुरोध गरेको छ।
नेपालबाट झण्डै 50% कृषि जैविक विविधता लोप भएको छ। अहिलेसम्म 4% कृषि जैविक विविधता मात्र संरक्षण भएको विज्ञले बताएका छन्। नेपालका 24,683 रैथाने जातहरू अरू देशमा संरक्षित छन् भने नेपालमा अनुसन्धान तथा विकासका लागि झण्डै 95% कृषि आनुवांशिक स्रोतहरू बाहिरबाट आउँछन्। कृषि जैविक विविधता अन्तर्गत खाद्यबाली, घाँसेबाली, पशुपक्षी, कीटजन्य, सूक्ष्म जीवाणु र जलीय आनुवांशिक स्रोत गरी 6वटा सम्भाग पर्छन्। नेपालमा पाइने सबै 24,300 प्रजाति मध्ये झण्डै 28% कृषि आनुवांशिक स्रोतहरू रहेका छन्। नेपालको झण्डै 5% रैथाने कृषि जैविक विविधता मात्र अध्ययन अनुसन्धानमा प्रयोग भएको नेपाल कृषि अनुसन्धान परिषद नार्कले जनाएको छ। अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्न सकिने थुप्रै रैथाने कृषिजन्य उपजहरू नेपालमा रहेका राष्ट्रिय जीन बैङ्कले जनाएको हो। स्थानीय रूपमा संरक्षणका कार्यक्रम, सडकको छेउछाउ, शहरी क्षेत्र, विद्यालय तथा धार्मिक स्थलहरूमा विभिन्न बाली तथा प्रजाति लगाएर संरक्षण गर्न सकिने जीन बैङ्कका प्रमुख डाक्टर बालकृष्ण जोशीले बताउनुभयो। नेपालमा 2067 सालमा राष्ट्रिय जीन बैङ्क स्थापना भएको थियो। आज 11औं राष्ट्रिय जीन बैङ्क तथा 4थो कृषि जैविक विविधता दिवस मनाइएको छ। रसुवामा रहेको धार्मिक स्थल गोसाईकुण्ड सहित वरिपरिका कुण्डहरूको गहिराई नापिने भएको छ। जलवायु परिवर्तनले कुण्डहरूमा पारेको प्रभाव, कुण्डहरूमा पानीको अवस्था र त्यस क्षेत्रको मनसुनको प्रक्रियाबारे जानकारी लिने उद्देश्यले पर्यटन मन्त्रालय अन्तर्गत रहेको नेपाल माउन्टेन एकाडेमीले भोलिदेखि गहिराई नाप्न लागेको हो। यसका लागि अनुसन्धानकर्ता वासुदेव नेउपानेको नेतृत्वमा आभास अर्याल, नवीन गुरुङ र विधान भण्डारी गोसाईकुण्ड गएका छन्। सीधा कुरा प्रश्न विचार यो हो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीले सरकारमा जाने मन्त्रीको नाम अझै टुङ्गो लगाउन सकेको छैन। आज बसेको स्थायी समिति बैठकले पार्टीको विभिन्न विभागमा रहने पदाधिकारी र संख्याको भने टुङ्गो लगाएको छ। पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा अध्यक्ष, उपाध्यक्ष र सचिव रहने गरी 25 सदस्य रहने निर्णय गरेको छ। यस्तै बैठकले पार्टी पदाधिकारीमा 4 जना नेतालाई मनोनयन गरेको छ। उपमहासचिवमा जगन्नाथ खतिवडा र सचिवहरूमा गरिमा शाह, जीवनराम श्रेष्ठ र भागवत विश्वासलाई मनोनयन गरेको छ। यस्तै स्थायी समितिको बैठकले बेदुराम भूषालको नेतृत्वमा रहने 5 सदस्य केन्द्रीय कार्यालय र 11 सदस्य केन्द्रीय सचिवालय बनाउने निर्णय गरेको छ। नेकपा एमाले केन्द्रीय सदस्य भानुभक्त जोशी नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। जोशीलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज स्वागत गर्नुभएको हो। गृहमन्त्री बालकृष्ण खाँडले बाढी पहिरो प्रभावित मनाङको अनुगमन गर्नुभएको छ। अनुगमन निरीक्षणका क्रममा गृहमन्त्री खाँडलाई प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले गएको असारमा बाढी पहिरोले पुर्याएको क्षति तथा पुनर्निर्माणका बारेमा जानकारी गराउनु भएको थियो। बाढीले सबैभन्दा बढी तालगाउँमा क्षति गरेको थियो। 5 थर अस्पतालमा उपचारका क्रममा बालिकाको ज्यान गएको बारे छानबिन गर्न समिति गठन भएको छ। क्रिस्टिना थामसुहाङको ज्यान गएको बारे छानबिन गर्न 5 सदस्यीय समिति गठन भएपछि आफन्तले सब जिम्मा लिएका छन्। समिति गठनपछि अन्त्येष्टिका लागि 40,000 रुपैयाँ उपलब्ध गराउन स्थानीय प्रशासन सहमत भएपछि सब जिम्मा लिएको बालिकाका बुवा कमल थामसुहाङले बताउनुभयो। समितिलाई 1 हप्ताभित्र प्रतिवेदन तयार पार्ने जिम्मा दिएको प्रमुख जिल्ला अधिकारी पुण्यप्रसाद ढकालले जानकारी दिनुभयो। झण्डै 3 लाख रुपैयाँ नगद र चेक सहित काठमाडौँबाट 19 जना जुवाडी पक्राउ परेका छन्। बाफलमा रिजु श्रेष्ठको घरमा जुवा खेलिरहेको गोप्य सूचनाको आधारमा महानगरीय प्रहरी वित्त कालीमाटीको टोलीले छापा मार्दा 2,86,000 रुपैयाँ सहित 19 जनालाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 48,000 रुपैयाँका 2वटा चेक, तास, कौडा लगायतका सामग्री बरामद गरिएको प्रहरी नायब परीक्षक अपिल राज बोहराले जानकारी दिनुभयो। उनीहरूको जुवा तास खेल्ने सञ्जाल नै रहेको शंकामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनकुटामा नक्कली नोटको कारोबार गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। धनकुटा नगरपालिका 1 हिलेका विशाल तामाङ, ताप्लेजुङको याङबोरक गाउँपालिका 4 का छितेन तामाङ, धनकुटा नगरपालिका 1 हिलेका सोनम तामाङ, धनकुटाको महालक्ष्मी नगरपालिका 8 का सुमन खड्का, महालक्ष्मी 9 का तुलसी तामाङ र विकास तामाङलाई प्रहरीले आज सार्वजनिक गरेको हो।
इलाममा 12,19,54,237 रुपियाँको लागतमा सिटीमार्ट भवन निर्माण गरी उद्घाटन गरिएको छ। एक हलसहित 96 कोठा रहेको भवनको आज उद्घाटन गरिएको हो। निजी लगानीकर्ताको 3,08,91,000, प्रदेश सरकारको सशर्तबाट 40 लाख र इलाम नगरपालिकाको 8,35,92,000 रुपियाँ लगानी रहेको नगरपालिकाका प्रमुख महेश बस्नेतले जानकारी दिनुभयो। नेपाल दर्पणमा अब विदेशका खबर। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार तान्जानियाका उपन्यासकार अब्दुल रजक गुर्नाहालाई दिइने भएको छ। अब्दुल रजकलाई उपनिवेशवादको प्रभाव र संस्कृति तथा महाद्वीप बीच खाडीमा शरणार्थीको अवस्थाको करुणामय चित्रणलाई लिएर सम्मानित गरिएको हो। अब्दुल रजक गुर्नाहाको जन्म सन् 1948 मा भएको थियो। उहाँ जान्जिबिरको द्वीपमा हुर्किनु भएको थियो। गुर्नाहा सन् 1960 को दशकमा शरणार्थीका रूपमा इङ्ल्यान्ड पुग्नु भएको थियो। गुर्नाहा को चौथो उपन्यास प्याराडाइजले उहाँलाई लेखकका रूपमा पहिचान दिएको थियो। उहाँका 10 उपन्यासका साथै लघु कथाहरू पनि प्रकाशित रहेका छन्। उपाधिसँगै तान्जानियाका उपन्यासकार गुर्नाहाले 10 मिलियन स्विडिश क्रोना पाउनुहुनेछ। गएको वर्ष यो विधाको नोबेल पुरस्कार अमेरिकी कवयित्री लुइस ग्लुकलाई दिएको थियो। रुसले अफगानिस्तान कब्जा गरेको तालिबानलाई अन्तर्राष्ट्रिय स्तरको वार्ताको लागि निम्तो दिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले यही अक्टोबर 20 तारिखमा तालिबानलाई वार्ताको लागि राजधानी मस्कोमा निमन्त्रणा गरेको समाचार संस्था एएफसीले जनाएको छ। अफगानिस्तानमा रहेका पुटिनका विशेष प्रतिनिधि जमिर काबुलोभले तालिबानले अफगानिस्तान कब्जा गरेपछि उसको भूमिका बढेको र अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नुपर्ने सन्देश दिन वार्ताको आह्वान भएको बताउनु भएको उल्लेख छ। अब केही खेल खबर। पोखरा राइनोज एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वालिफायरमा भैरहवा ग्लाडिएटर्सलाई 7 विकेटले हराउँदै पोखरा उपाधि नजिक पुगेको हो। आज कीर्तिपुर मैदानमा भैरहवाले दिएको 120 रनको सामान्य लक्ष्य पोखराले मात्रै 3 विकेट गुमाएर 8 बल अगाडि नै भेटायो। पोखराका लागि सान आराछिगेले नट आउट 53 रन र विपिन रावलले 40 रन बनाए। बोलिङतर्फ भैरहवाका भुवन कार्कीले 2 विकेट लिए। यससँगै पहिले ब्याटिङ गरेको भैरहवाले 20 ओभरमा 6 विकेट गुमाएर 119 रन बनायो। उसका लागि शरद विश्वाकरले नट आउट 32 र आरिफ शेखले 27 रन जोडे। बोलिङतर्फ सान आराछिगे र किशोर महतोले 2-2 विकेट लिए। पोखराले अब उपाधिका लागि चितवन टाइगर्ससँग खेल्नेछ। फाइनल खेल पर्सि दिउँसो 12:15 बजे कीर्तिपुर मैदानमा हुनेछ। साफ च्याम्पियनसिप फुटबलमा भारत र श्रीलङ्काले गोल रहित बराबरी खेलेका छन्। मालदिप्सको मालेमा भएको खेलमा भारतले धेरै अवसर पाए पनि गोल गर्न सकेन। भारतले खेल अवधिभर 73% बल आफ्नो पक्षमा राखेको थियो भने 11वटा प्रहार गरेको थियो। आजको बराबरीले भारतलाई फाइनलमा पुग्न कठिन भएको छ, तर नेपाललाई भने फाइनल पुग्न थप सहज भएको छ। 2 खेल जितेको नेपाल 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। बंगलादेश 4 अङ्कसहित दोस्रो र भारत 2 अङ्कसहित तेस्रो स्थानमा छ। आजै पौने 10 बजे बंगलादेश र मालदिप्स खेल्दैछन्। नेपालले आफ्नो तेस्रो खेलमा आउँदो आइतबार भारतसँग खेल्दैछ। नेपाल अहिलेसम्म साफको फाइनलसम्म पुगेको छैन। यसपटक भने नेपाल फाइनल नजिकै रहेको छ। र इन्डियन प्रिमियर लिग आइपिएलमा पंजाब किङ्सले चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको छ। युएको दुबईमा चेन्नईले दिएको 135 रनको लक्ष्य पंजाबले 4 विकेट गुमाएर 42 बल अघि नै भेटायो। पंजाबका केएल राहुलले नट आउट 98 रन बनाए। यससँगै टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले 6 विकेट गुमाएर 134 रन बनाएको थियो। उसका लागि फाफ डुप्लेसिसले 86 रन बनाए। जितसँगै पंजाबले 12 अङ्क बनाएको छ, तर पंजाबको अघिल्लो चरणको यात्रा लगभग सकिएको छ। चेन्नई भने 18 अङ्क सहित तालिकाको दोस्रो स्थानमा छ। आइपिएलमा आजको दोस्रो खेलमा अहिले राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स खेलिरहेका छन्। कोलकाताले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा कोलकाताले 9 ओभरको खेलमा बिना विकेटको क्षतिमा 55 रन जोडेको छ। एक अघिल्लो चरण प्रवेशका लागि कोलकातालाई आजको खेल निकै महत्त्वपूर्ण रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
घर घरमा घटस्थापनासँगै आजदेखि दशैं सुरु। दशैं मनाउन स्वदेश फर्कनेहरूको त्रिभुवन विमानस्थलमा चहल पहल। कोरोनाका सक्रिय संक्रमितको संख्या 15,000मा झर्यो। अहिलेसम्म 64,30,000 जनाले पूर्ण मात्रा खोप लगाए। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 3.9% रहने विश्व बैंकको प्रक्षेपण। रेमिट्यान्स र पर्यटन क्षेत्र सुधार मुख्य कारण। साहित्यतर्फको नोबेल पुरस्कार उपन्यासकार अब्दुल रजक गुर्नाहालाई शरणार्थीको अवस्थालाई करुणामय चित्रण गरेकोमा सम्मानित गरेको भनाई। र भैरहवालाई हराउँदै पोखरा IPL क्रिकेटको फाइनलमा। IPLमा पन्जाबले चेन्नईलाई 6 विकेटले हरायो। कलकत्ता र राजस्थानको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै सुजता सुनुवार र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।